यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने सम्बन्धमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशनात्मक सम्बोधन गर्नुहुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने। राष्ट्रपति उपराष्ट्रपति र रिक्त राष्ट्रिय सभा सदस्य पदको निर्वाचन प्रक्रिया थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। र अस्ट्रेलियाको गोल्ड कोस्टमा 2वटा हेलिकप्टर एक आपसमा ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने सम्बन्धमा आज निर्देशनात्मक सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक सरकारको काम कारबाही प्रभावकारी बनाउन सरकारका सचिवसँग उहाँले यसअघि छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माका अनुसार प्रधानमन्त्री दाहालले सचिवका कार्य विवरण सुनिसकेपछि आज आवश्यक निर्देशन दिन लाग्नु भएको हो। पुस 10 मा प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि नै घोषणा गर्नुभएको थियो। पुस 11 मा उहाँले नागरिकलाई सेवा प्रदान गर्ने निकायमा भइरहेको बेथिति अन्त्य गर्ने घोषणा गर्नुभएको थियो। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढ़ी भीड़भाड़ हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गर्नुभएको थियो। केही सचिव र विभागका प्रमुखले अझै आफ्नो विभागको कार्य विवरणबारे प्रस्तुति दिन बाँकी छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्नुभएको थियो। उहाँहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादनमा भएका कमी तथा कमजोरीका बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रयोजनका लागि यही पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा व्यवस्था मिलाउन अनुरोध गर्दै संघीय संसद सचिवालयमा पत्राचार गर्नुभएको छ। माओवादी, एमाले सहित विभिन्न 7 दल र 3 जना स्वतन्त्र सांसदको सम्बन्धमा प्रधानमन्त्री प्रचण्ड यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गतेका लागि आह्वान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीले रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आवश्यक प्रक्रिया अगाडि बढ़ाउन निर्देशन दिनुभयो। त्यस क्रममा राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचन, राष्ट्रिय सभाको रिक्त सदस्यको निर्वाचन र एकीकृत निर्वाचन कानून लगायत समसामयिक विषयमा छलफल तथा परामर्श भएको निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले गत वैशाख 30 गते स्थानीय तह र मंसिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराएकोमा आयोगलाई धन्यवाद दिनुभयो। उहाँले आयोगले प्रस्ताव गरेका राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको विषयमा आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्न तथा एकीकृत निर्वाचन कानूनलाई अगाडि बढ़ाउन नेपाल सरकार तयार रहेको स्पष्ट गर्नुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अब हुने निर्वाचनका लागि आवश्यक पर्ने वित्तीय सहयोग जुटाउन मन्त्रालय तयार रहेको बताउनुभयो। यसै गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आयोगको सम्पर्क मन्त्रालयका रूपमा गृह मन्त्रालयबाट गर्नुपर्ने सम्पूर्ण सहयोग उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यस अवसरमा प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट निर्वाचित सदस्य खिमलाल भट्टराई अन्य समूहको 2079 असोज 23मा राजीनामा स्वीकृत भई रिक्त पदको उपनिर्वाचन गर्ने, वर्तमान राष्ट्रपतिको पदावधि 2079 फागुन 28 गतेसम्म हुने भएकाले सो अगाडि राष्ट्रपति पदको निर्वाचन र राष्ट्रपतिको निर्वाचन भएको 15 दिनभित्र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गराउनु पर्ने अवस्था रहेको विषय अवगत गराउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अनुसार कुनै सदस्यको पदावधि 6 महिना भन्दा बढ़ी कायम रहँदै कुनै कारणले पद रिक्त भएमा बाँकी अवधिका लागि रिक्त भएको मितिले 35 दिनभित्र गर्नुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारका सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालयका सचिवहरूले गर्नुभएको मन्त्रालयगत रिपोर्ट सुन्नु भएको र आज निर्देशनात्मक सम्बोधन गर्नुहुने प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। बैठक आज बिहान 11 बजे बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले शीतलहर तथा अन्य प्राकृतिक विपदजन्य घटनाबाट नागरिकको जीवधन जोगाउने गरी काम गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनु भएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुख सहितका पदाधिकारीको भर्चुअल बैठकलाई हिजो गृह मन्त्रालयबाट सम्बोधन गर्नुहुँदै गृहमन्त्री लामिछानेले तराईमा शीतलहर र उच्च हिमाली जिल्लामा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन पनि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी चुस्त बनाउन निर्देशन दिनुभएको बैठकमा सहभागी काठमाण्डुका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा तथा सुव्यवस्था कायम राख्न तथा अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न निर्देशन दिनुभएको ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। गृहमन्त्रीले नागरिकका गुनासो तथा समस्यालाई सधैं उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन पनि आग्रह गर्नुभएको छ। आगामी माघ 2 गते 25औं भूकम्प सुरक्षा दिवस मनाइने भएको छ। गृह मन्त्रालयमा हिजो बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकले माघ 2 गते दिवस मनाउने निर्णय गरेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशैभर भूकम्प सुरक्षा दिवस मनाउन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा गृहमन्त्री लामिछानेले नेपालमा भूकम्प दिवस 2055 सालदेखि 2078 सालसम्मका विषयगत प्राथमिकताहरू नामक पुस्तक लोकार्पण गर्नुभयो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा कडाई गरिएको छ। छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण फेरि देखिन थालेपछि नाकामा कडाई गरिएको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको गोल्ड कोस्टमा 2वटा हेलिकप्टर एक आपसमा ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। एउटा हेलिकप्टर उडान भर्दै गर्दा र अर्को हेलिकप्टर अवतरण गर्दै गर्दा एक आपसमा ठोकिएको बीबीसीले जनाएको छ। दुर्घटनामा परि 3 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने सम्बन्धमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशनात्मक सम्बोधन गर्नुहुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने। राष्ट्रपति उपराष्ट्रपति र रिक्त राष्ट्रिय सभा सदस्य पदको निर्वाचन प्रक्रिया थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह र अस्ट्रेलियाको गोल्ड कोस्टमा 2वटा हेलिकप्टर एक आपसमा ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।